माननीय सदस्यहरू बसौँ माननीय सदस्य म तपाईँलाई हाम्रो नियमावलीको नियमावलीको नियम एक्काइसको खण्डको खण्ड घ आकर्षित गर्न चाहन्छु माननीय सदस्य तपाईँ अशिष्ट अश्लील अपमानजनक आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस् त्यस्तो अभिव्यक्ति नगर्नुहोस् त्यसले गर्दाखेरि तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम तिसको आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस् तपाईँलाई म चेतावनी दिन चाहन्छु तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस् संसदमा जे गतिविधि देखा परेको छ म मान्य सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु पम्पादेवीको नाममा महिलामाथि प्रहार गरेर बोलिरहनुको मान्यज्यूको आज प्रमाणित भयो उहाँको मानसिक स्वास्थ्य ठिक छैन स्वास्थ्य जाँच गरेर तुरन्त उसको उपचार होस् मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा म हात्ती आतङ्कको विषय यहाँ उठाउन गइरहेको छु बारा जिल्ला कोल्बी नगरपालिकामा करिब एक हप्तादेखि हात्तीले बाली नाली घर नष्ट गरेको छ गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु धेरै कार्यपालिकाहरूमा कार्यकारी अधिकृतहरूको अभावले गर्दाखेरि दैनन्दिन कार्यमा बाधा पुगेको छ अविलम्ब व्यवस्थापनको लागि माग गर्दछु त्यसै गरी लोक कल्याणकारी कार्यक्रमहरू बाल पोषण कार्यक्रम सामाजिक सुरक्षा भत्ता सम्मानित सभामुख महोदय चितवन जिल्लामा उद्योग व्यवसायी व्यवसायी शङ्कर कणेल जुन व्यवसायी राम्रो व्यवसाय हुनुहुन्थ्यो उहाँलाई दुत्साहित गरेर टेन्सन दिएर अभियुक्तलाई नचाहँदा नचाहँदै पनि उहाँलाई आत्मा दाह गर्नुपर्ने जुन वातावरण प्रेट गराउनु भएको छ उहाँले सुसाइड नोटमा पनि लेख्नु भएको त्यो दुइटा व्यक्तिलाई त्यो व्यक्तिलाई अहिलेसम्म अहिलेसम्म पुलिस प्रशासनले हेलचाइ गरिरहेको छ र त्यसकारण चितवन जिल्लाका सबै ज त्यहाँका बासिन्दा बे उद्योग वाविसा बासिन्दाहरू र त्यहाँका सामाजिक कार्यकर्ताहरू सबैजना उग्र भएर त्यहाँ चितवन बन्द गर्ने जस्ता धेरै कामहरू गरिरहेको छ स यथाशीघ्र छिटो उहाँलाई न्याय दिलाउन निजहरूलाई दुईवटा व्यक्ति दुईजना व्यक्तिहरू हुनुहुन्छ त्यो निज व्यक्तिहरूलाई कठखरामा छिटोभन्दा छिटो, छिटो ल्याइदिनु हुन अनुरोध गर्दै र उहाँको परिवारलाई क्षतिपूर्तिको पनि लाई उहाँहरूले निवेदन दिनुभएको छ त्यसको लागि क्षतिपूर्तिको लागि पनि व्यवस्था गरिदिनु हुन म सभामुख समक्ष अनुरोध गर्न चाहन्छु सामान्य सभामुख महोदय रातो कर माफ गर सेन्ट्री प्याडको मूल्य आज नेपालमा विभिन्न स्थानमा प्रति प्याकेट पाँचदेखि दस रुपियाँ बढेको छ सेन्ट्रीप्याड लक्टरी लक्जरी आइटम होइन सबै महिलाको आधारभूत आवश्यकता हो विश्वका धेरै दे देशले यसलाई नि शुल्क र करमुक्त बनाइरहेका बेला नेपालमा त्यस्ता वस्तुलाई लक्जरी आइटम बनाउँदै तेह्र पर्सेन्ट भ्याट लगाउने मूल मूल्य वृद्धि गर्ने ठुलो समस्या हो यसलाई समाधान गर्ने संविधानको धारा अडतिस दुईमा उल्लेख गरेको महिलाको हक र सुनिश्चित गर्ने र राष्ट्रिय मर्यादित मेहनबारी नीतिलाई व्यवहारमा ल्याउनलाई सेन्ट्री प्याडलाई लग्जरी आइडियाबाट हटाउने र तेह्र पर्सेन्ट भ्याट आवश्यकता रहेको छैन भने ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री अनिसा नेपाली सामान्य सभामुख महोदय भन्दा कृषि प्रधान देश भनेर भनिन्छ तर कृषिलाई प्राथमिकतामा राखेर रा, राख्ने कुरा जहाँसम्म उल्लेखमै सीमित रहेको छ भारतीय तरकारी बजारमा छ्यापछ्याप्ती पाइन्छ भने स्वदेशमा उत्पादित भएको तरकारीले बजार भाउ पाउन नपाएर सडकमै फ्याँकिएको अवस्था छ त्यो हाम्रो कृषि प्रधान देश भनेर सीमित नै रहेको यो ठाउँमा देश पूर्ण रूपमा परनिर्भरतामा आधारित छ विदेशीएका युवाहरूले पठाएको रेमिटेन्सका आधारमा देश कहिलेसम्म चल्ने हो यो देश र जनताले कहिलेसम्म भोग्नुपर्ने हो अत्यन्तै कहाली लाग्दो परिदृश्य हाम्रो सामु खडा छ सभामुख महोदय आफ्नो प्यारो परिवार र गाउँघर छोडेर विदेशी नै बाध्य भएका हजारौँ युवाहरू स्वदेशमा उद्योग धन्दा सबै बन्द भएर काम नपाएर विदेशी नै बाध्य भएका छन् स्वदेशमै बन्द भएका उद्योग धन्दाहरू सञ्चालनमा ल्याइयोस् र युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरियोस् यति महँगो सङ्घीयतालाई बोकिरह मान्य सदस्य श्री अमरबहादुर रायमाझी सम्मानित सभामुख महोदय नेपालको संविधानको धारा पैँतिसमा प्रत्येक नागरिकलाई स्वास्थ्य उपयोग गर्ने र त्यसको सहज पहुँचताको व्यवस्था गरिनेछ भन्ने भनिएको छ तर आज स्वास्थ्य सम्बन्धी व्यवस्था साह्रै असहज र महँगो भएको छ उदयपुर जिल्लाको कटारी नगरपालिका स्थित कटारी अस्पताल उदयपुर जिल्लाको एउटा नमुना अस्पताल बन्नुपर्ने आज त्यहाँ डाक्टर बिहिन्छन् नर्स विन फार्मेसी अपुग छ पूर्वाधार अपुग छ र त्यहाँ प्रत्येक मानिले मानिसले स्वास्थ्यको सहज पहुँच पाउनुपर्नेमा स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्था छ कोटारी अस्पताललाई पचास बेडको अस्पतालको रूपमा विकास गरी सुविधा सम्पन्न स्वास्थ्य स्वास्थ्य सेवाको पहुँच व्यवस्था गरियोस् भनी सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारसँग जोरदार मार्ग माग गर्न चाहन्छु साथै राष्ट्रिय गौरवको आयोजना मदन मदनमाई राजमार्ग व्यक्तिहरूको जग्गा मदन मदनमहाँ राजमार्ग परेको छ व्यक्तिहरूले कर तिर्नु परिरहेको अवस्था छ हालसम्म कट्टा नगरीको अवस्था रहेको हुँदा मान्य सदस्य श्री अमृतलाल राजवंशी सामान्य सभामुख महोदय मैले पहिले पनि यो अव्यवस्थित बसोबास तथा सुकुम्बासीहरूको समस्या उठाएको थिएँ तर हालसम्म यो समस्या समाधान हुन सकेन यसका मुख्य तिनवटा कारणहरू छन् न एक नम्बर सुकुमवासीहरूलाई प्राप्त गर्ने जग्गाको राजस्व प पच्चिस प्रतिशत लिने कुरा अत्यन्तै अव्याहारिक छ र यो अधिकतम छ यसलाई अधिकतम तिन प्रतिशतमा झारिनुपर्छ एन र भूमि एन आठौँ संशोधन बाजिएको छ यसको कारणले गर्दाखेरि बाजिएका बुधाहरू तत्काल संशोधन गरिनुपर्छ दुई हजार एक्काइस सालको नक्सामा खोला देखिएको क्षेत्र खोलाले धार परिवर्तन गरे अन्यत्र गएको र दुई हजार पैँतिस सालबाट बसोबास गरेका सुकुम्बासीहरूलाई त्यो जग्गा उनीहरूले चर्चेको जग्गाहरू अहिलेसम्म उनीहरूले आफ्नो नाममा गर्नु पाएका छैनन् त्यस कारणले गर्दाखेरि उल्लेखित कारणहरूले हाल सुकुम्बासी तथा अवस्थित बसोबासहरूलाई अत्यन्तै मारमा पारिरहेका छन् तत्काल सरकारको त्यसमा ध्यान जाओस् धन्यवाद मान्य सदस्य श्री अर्जुन नरसिंह केसी सभामुख महोदय गम्भीर रूपले अहिले चर्चामा रहेको विषय यो राज्य संयन्त्र सम्म, नै मुछि भुटानी शरणार्थी काण्डको बारेमा मैले हिजोदेखि नै निकै प्रयत्न गरेँ केही बोल्नुको निम्ति यो जुन ढङ्गले यो काण्डले राष्ट्रलाई लज्जित बनाउने काम गरेको छ अत्यन्त न्यून समय भावनाले म एउटा मात्रै के भन्न चाहन्छु भने जो जहाँ जुनसुकै पदमा भए पनि संसारभरि धेरै देशमा हाम्रा छिमेकी देशहरूमा खालिदा बेगम खालिदा जिया प्रधानमन्त्री बङ्गलादेशदेखि लिएर नवाज शरीफ र जर्ज के अरे मार्कोसदेखि लिएर गएर चाहिँ नि साउथ अफ्रिकाका ज्याकु झुमासम्म पनि राष्ट्रपति पूर्व माथि कारवाही भएको छ त्यस कारणले अहिले यो भ्रष्टाचारको काण्डमा कमसेकम यो काण्डलाई छानबिन गर्ने पक्षको पनि नाम चाहिँ नि सार्वजनिक रूपले कहीँ कहीँ आएकोले भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ निश्चित टुङ्गोमा निश्चित समयदेखि निश्चित माननीय सदस्य श्री अशोक कुमार चौधरी समन्वय सभामुख महोदय अघिल्लो साल कार्तिक दुई गतेको असामायिक वर्षाले देशभरका किसानको फुल खेल्दै गरेको पाक्न लागेको र पाकेको धान नष्ट गर्यो स्थानीय सरकारले तथ्याङ्क सङ्कलन गर्यो किसानलाई क्षतिपूर्ति दिने भनेर ब्याङ्क खाता समेत खोल्न लगायो तर राहत दिन बिचारा किसानलाई पीडित किसानलाई झुक्यायो गत चैत्र सत्र गते असिना पानीले झापाको कन्काई नगरपालिकामा दुई हेक्टर क्षेत्रफल जग्गामा प्रभाव पारेको छ प्रति हेक्टर चार टन मकै फल्ने अनुमान कन्काई कृषि शाखाको रहेको छ यसरी एक हजार एक सय हेक्टरमा चौवालिस लाख केजी मकै फल्छ प्रति किलो तिस रुपियाँले हिसाब गर्दा तेह्र करोड बिस लाख हुन आउँछ तरकारीबारी करिब दुई करोड घर तथा पशु पक्षीको करिब पचास लाखको क्षतिको अनुमान छ किसानको पन्ध्र करोड सत्तरी लाखको क्षति चान्चुने होइन सबकमध्ये फेरि बर्खा सुरु भएको छ यसरी अझ नोक्सान कति हुन्छ हुनेछ मान्य सदस्य श्री आसमा कुमारी चौधरी सम्माननीय सभामुख महोदय नेपाल एक कृषि प्रधान देश हो यसभित्र डाङ जिल्ला पनि पर्छ कृषिका लागि जल मल बिउ विषारी तथा बजार महत्त्वपूर्ण पक्ष हो ती सबै पक्षको उचित व्यवस्थापन गर्नु नेपाल सरकारको दायित्व हो भने समयमै सरल तरिकाबाट कृषकहरूले उक्त चिज प्राप्त गर्नु पाउनुपर्छ खबरदारी गर्ने गर्नुपर्ने हामी माननीयहरूको कर्तव्य हो र भूमिहीन सुगुम्बासीको समस्याको समाधान तत्काल गर्नुपर्छ भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री असीम शाह सामान्य सभामुख महोदय सदनमा मैले पहिलो मन्तव्य राजनीति चलचित्र र रा, यसका नायक र खलनायकका विषय उठाएको थिएँ अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ यसै सन्दर्भ सन्दर्भमा ब्लकबस्टर फिल्म निर्माण र निर्देशन गर्ने अनुभव भएको फिल्मकर्मीको नाताले सरकारलाई केही सुझाव दिन चाहन्छु दर्शकको लागि चलचित्र बनाउँदैछौ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ त्यसै गरी जनताको लागि प्रदर्शनमा ल्याउन लागि यो भुदानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ खुट्टा नकमाइयोस् <laughs> चलचित्रमा लगानीकर्ताको प्रलोभनमा नपरि उसको अनुकूल कथामा परिवर्तन गरियो भने चलचित्र डुब्छ त्यसै गरी यहाँ पनि सरकारको कोही लगानीकर्ताको प्रलोभनमा नपरोस् शङ्कास्पद नेतृत्व बिचौलिया कर्मचारी जो कोहीको भूमिकामा पनि स्पष्ट छानबिन गरियोस् दायाँ बायाँ नहोस् कलाकार राख्दा फिल्म ग्रुप छ त्यसै त्यसैले यस फिल्ममा पनि आफ्नो निकट भनेर निकटस्थलाई बचाउन खोज्दा देश दुख्छ ख्याल राखियोस् अहिले ट्रेलर हेर्दा फिल्मका पात्रहरूको वियोग भए पनि समग्र मान्य सदस्य श्री ईश्वरी घरते सामान्य सभामुख महोदय यति बेला विद्यार्थीहरूको नयाँ शैक्षिक सत्र सुरु भएर पठन पाठन चलिरहेको छ शिक्षाप्रति संवेदनशील केही स्थानीय तहहरूले जनप्रतिनिधि शिक्षक कर्मचारीले आफ्ना छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गरी कार्यान्वयन गरिरहँदा नेपाल सरकारले भने नेपालको शिक्षालाई साँच्चिकै गुणस्तरीय कसरी बनाउने भन्ने सवालमा कुनै ठोस योजना ल्याउन सक्दैन सङ्घीय शिक्षा यन बन्न सकेको छैन सभामुख महोदय सामुदायिक विद्यालय भनेको आर्थिक अवस्था कमजोर भएकाहरूको छोराछोरीले मात्र पढ्ने हो भन्ने बुझाएर व्यवहार वर्षौँदेखि परष्ट छ के हाम्रो देशका प्रधानमन्त्री मन्त्री सांसद महत्त्वपूर्ण र सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी अझ नाति नाति सामुदायिक विद्यालयमा भेटिन्छन् म दावाका साथ भन्छु अधिकांशका भेटिँदैनन् त्यसैले नेपालको शिक्षा साँच्चीकै गुणस्तरीय बनाउने हो भने सबैभन्दा पहिला तिन तहका जनप्रतिनिधि शिक्षक कर्मचारी र सार्वजनिक पद धारण गरेका छोराछोरीहरूलाई सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा अनिवार्य भर्ना गर्ने नीति बनाउनको निम्ति म जोरदार माग गर्दछु धन्यवाद मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने सामान्य सभामुख महोदय टिका कैलालीको टिकापुरमा जङ्गलको बिचमा एउटा पार्क छ जसलाई टिकापुर पार्क भनिन्छ सुविधा सम्पन्न काठमाडौँमा स्वास्थ्य लाभ हुन नसकेपछि राजा महेन्द्र झन्डै तिन महिना त्यो पार्कमा बसेर स्वास्थ्य लाभ भएपछि भएको इतिहास छ महेन्द्र र वीरेन्द्र बसेको दुईवटा काठको घर पनि छ त्यो पार्कभित्र भनिन्छ पार्कभित्र बाहिरको भन्दा दुई डिग्रीको तापक्रम कम हुन्छ पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण पार्कको पूर्वपट्टि कर्णाली नदीमा ना अनियन्त्रित ढुङ्गा गिटी निकालेको कारणले नदी उत्तर दक्षिण बग्न छोडेर पूर्व पश्चिम बग्न थालेको छ यदि यो नियन्त्रण हुन सकेन भने वर्षाएमा नदी पार्कको बिचबाट पसेर पार्कसहित त्योभन्दा तलको सयौँ बिघा जमिन डुबर्नु पर्ने जनधनको क्षति हुने खतरा भएकोले सभामुख सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु सभामुमध्ये विगत केही दिनदेखि कपल कपोल कल्पित पम्पादेवीको नाममा महिलामाथि प्रहार गरेर बोलिरहनुको मान्यज्यूको आज प्रमाणित भयो उहाँको मानसिक स्वास्थ्य ठिक छैन स्वास्थ्य जाँच गरेर तुरन्त उसको उपचार होस् भन्ने सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सदस्य श्री उर्मिला थेवे सामान्य सभामुख महोदय ताप्लेजुङ जिल्लामा रहेको पाथिवरा मन्दिर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छ त्यहाँ बाह्रै महिना पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ तर फुङलिङ सुकेटार हुँदै पाथिवरा मन्दिर जाने एघार किलोमिटर सडक ठेक्का भएर पनि कालो पत्रे नहुँदा पर्यटकलाई शान्ति शास्ति भइरहेको छ यो बाटो तत्काल कालो पत्र गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु यसैगरी ताप्लेजुङ र पाँचतरको सिमानामा पर्ने खोलाको लिम्बुनी पुल पनि दुई हजार चौहत्तर सालमा टेका प्रक्रियामा गए पनि अझै काम सुचारु नहुँदा त्यहाँका जनतालाई शास्ति भइरहेकोले काम तत्काल अघि बढोस् भनी सरकारसँग जोरदार माग गर्दछु धन्यवाद मान्य सदस्य श्री ऋषिकेश पोखरेल सामान्य सभामुख महोदय कुरा राष्ट्रिय गौरवको आयोजना हुला कि सडकको र मोरङको हामी पाँचवटा सङ्घीय निर्वाचन क्षेत्र आठवटा प्रदेश निर्वाचन क्षेत्र र सातवटा पालिकालाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने र रा राष्ट्रिय गौरवको आयोजना हुला कि सडक कोही तिन महिनादेखि अलपत्र छ हामी छ महिनादेखि लगातार यसको पछाडि लाग्यौँ तर यो अहिले पनि अलपत्र अवस्थामा छ हामीले अन्तिम पटक एक्काइस गते पत्रकार सम्मेलन गर्दै दे। नेपाल सरकारलाई आग्रह गरेका छौँ र हामीले सबै त्यहाँ मोरङवासीलाई आह्वान गरेका छौँ र उन्तिस गतेदेखि हुलाकी सडक र हुलाकी सडक सम्बद्ध सडकहरू गान्धी मनमोहन कर्सियामाई डाइनिया सिक्टी कर्सिया भेलबारी र रतुवा पुल लगायत सबै क्षेत्रसँग जोडिएर मोरङको हुलाकी सडकका जनताहरूले हुलाकी माननीय सदस्य श्री ऐनबहादुर साई ठकुरी सम्माननीय सभामुह महोदय अहिले यो सिजनमा हाम्रो हिमाली जिल्लाहरूमा यारसो गुम्बा बहुमूल्य जडीबुटी यार्सो गुम्बा सङ्कलन गर्ने क्रम चलिरहेको छ यसै सन्दर्भमा मुगु जिल्लाको मुगुम काराबरौँ गाउँपालिकामा पर्ने वडा नम्बर एक र दुईमा पर्ने पाटनमा जुम्ला जिल्ला पातरासी गाउँपालिकाका तिनजना बेपत्ता भएको दुईजना बेपत्ता भएको र एकजनाको मृत्यु भएको भन्ने कुरा आएको छ र यसका लागि अहिले सम्बन्धित ठाउँमा खोज तलास सुरक्षाकर्मीहरू भइरहेको अवस्था छ र यसै यही जेठ चार गते विधि रूपमा मुकुम कारोबार गाउँपालिकाले त्यहाँ जानका लागि जडीबुटी सङ्कलनका लागि पुर्जी सहित खुलाएको छ र त्यसका लागि अहिले नै पूर्व तयारीका लागि त्यो क्षेत्रमा जानका लागि र यस्तो घटना नदोर्नेका लागि व्यव व्यापक रूपमा सुरक्षाकर्मीको व्यवस्था व्यापक औषधिको व्यवस्था र त्यहाँ जानका लागि माननीय सदस्य श्री किरण कुमार शाह सम्मान्य सभामुख महोदय सरकार जुनसुकै पार्टीको नेतृत्वमा भए पनि कसैले आफ्नो राजधर्म भुल्ने छुट हुँदैन देशको कुनै निर्वाचन क्षेत्र विशेष हुने र कुनै निर्वाचन क्षेत्र व्यवस्थाको शिकार हुने राम्रो होइन मन्त्री र पहुँचवाला सांसदको निर्वाचन क्षेत्रको जनता पहिलो दर्जा हुने र बाँकी सबै क्षेत्रको जनता व्यवस्थाको पात्र हुने पक्कै पनि राजधर्म विरुद्ध हो के देशको अधिकतम बजेट मन्त्रीहरू र तिनका आप आसे पासे निर्वाचन क्षेत्रमा मात्र पुग्ने ठिक हो राज्यको बजेट सबै क्षेत्रको जनताको करबाट जम्मा हुने गर्छ कि मन्त्रीहरूको निर्वाचित भएको भएको क्षेत्रको जनताको करबाट जम्मा भएको हुन्छ सामान्य सभामुख महोदय मेरो निर्वाचन क्षेत्र र उत्तट क्षेत्र नम्बर दुईमा बाह्र कक्षा माथि पढाइको लागि कुनै कलेज छैन आकस्मिक स्थितिको कुनै एउटा इमर्जेन्सी सुविधा अस्पताल छैन बाटोघाटोको स्थिति उस्तै छ खानेपानी तथा बिजुली पहुँचको स्थिति झन दयनीय छ के मेरो क्षेत्रको जनता यो देशको नागरिक होइन के उनीहरू कर तिर्दैन मान्य सदस्य श्री गणेश पराजले सम्माननीय सभामुख महोदय दुई हजार वर्षभन्दा पुरानो इतिहास बोकेको देशकै राजधानी सहर काठमाडौँ काठमाडौँका बासिन्दाले खानेपानी जस्तो न्यूनतम आधारभूत कुराको लागि सरकारलाई अनुरोध गरिराख्नुपर्ने कुरा आफैमा निकै लाजमर्दो विषय हो तर आजको यही नै वास्तविकता हो मेरो निर्वाचन क्षेत्र काठमाडौँ सात अन्तर्गत महानगरको सोह्रवटाका केही भूभागसहित नागार्जुन एक दुई तिन तारकिशोरका तिन चार पाँचवटाहरू चक्रपथ बाहिर पर्ने तीव्र सहरीकरण भएका क्षेत्र हुन् तर निश्चित मापदण्ड र योजना बिना विकसित भएका यी सहरी क्षेत्रका बासिन्दाले शुद्ध पिउने पानी प्राप्ति नागरिकको मौलिक हक भए तापनि पिउने पानी प्राप्तिको लागि निकै दुःख भोगिरहेका छन् ठुलो धनराशि खर्च गरिराख्नुपर्ने बाध्यता रहेको छ तसर्थ यही आर्थिक वर्षको बजेटले सम्बोधन गर्ने गरी मिलम्ची अन्तर्गतको केन्द्रीय खानेपानी वितरण प्रणाली योजना लागू गरी यस क्षेत्रको खानेपानी आपूर्तिको दीर्घकालीन समाधान गर्नको लागि सभामुख मार्फत सरकार र सम्बन्धित मन्त्रालयलाई अनुरोध चाहिँ ध्यान आकर्षण गराउँदछु धन्यवाद मान्य सदस्य श्री गङ्गा कार्की सभामुख महोदय दोलखाको तामाकोसी नयाँ पुल दुई हजार पैँतिस सालमा बनेको ट्रस्टको पुल हो यो पु यो दोलखाको पारी जिरी रामेछाप सोलु ओखलठु ढुङ्गासम्म जाने पुल हो यसको आयु तिस वर्ष हो तर पैँतालिस वर्ष भयो पचास टनसम्मको विद्युत उपकरण गिटी बाल बोकेर तर्दा कुनै पनि बेला यो पुल भाँचिने खतरा छ यो पुलको अरू विकल्प छैन निलगिरी कन्ट्रक्सन भन्नेले ठेक्का लिएको चार वर्ष भयो दुईवटा जीव ठडिएको छ यो वर्ष कामै नगरी समय बित्यो तुरुन्तै ठेक्का तोडेर नयाँ ठेक्का लगाउन सभामुख मार्फत सरकारको म मा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री चन्दा कार्की भण्डारी सामान्य सभामुख ज्यू प्रत्येक वर्ष नेपालमा सुर्तीजन्य पदार्थको सेवनले सैँतिस हजार पाँच सय उन्तिस मानिसहरूले ज्यान गुमाइरहेका छन् यसको सेवनले फोक्सोको क्यान्सर फोक्सो र मुटु सम्बन्धी रोगहरू लाग्ने तथ्य प्रमाणित छ यसको प्रतिकूल असर आर्थिक परिस्थितिमा पनि विकराल रहेको छ